विपरीत मार्गमा देश हिँडिरहेको छ। यो अवस्थामा म शेरबहादुर देउबा, माधव कुमार नेपाल, प्रचण्ड, अर्को के नाम अहिले गोर्खाबाट उता खटिया छ नि तराईतिर देश बाबुराम, उहाँहरू जो एकताबद्ध भएर अहिले जुन प्रयास गरिराख्नु भएको छ, यो प्रयास भनेको नेपाललाई थप क्षति पुर्याउने अर्को प्रयासको क्षति हो। र आजको अवस्था बनेर जो विपुलमा असन्तुष्टि पैदा भएको छ, आजको भन्दा हिजोकै अवस्था व्यवस्था ठिक रहेछ भन्ने ठाउँमा देशलाई पुर्याएको छ। यो तपाईँ हाम्रो प्रयासले पुर्याएको होइन। म शेरबहादुर देउबा, माधव नेपाल, प्रचण्ड, ती भट्टराई, केपी ओली लगायतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालीहरूलाई यहाँ सेना आइराख्नु पर्दैन, विदेशीको सस्तोमा किन्न पाइन्छ भन्ने सायद सुगौली सन्धिमा विदेशीहरूले महसुस गरे। नेपालले जसलाई प्रतिनिधि बनाएर पठायो त्यही प्रतिनिधिलाई नै खरिद गरेर सुगौली सन्धिका 9वटा बुँदामा 9वटै बुँदा अर्काको पक्षमा गर्ने जात हो। मुलुकमा यो संविधानको विस्थापन चाहेको छ। यो संविधानको विस्थापन त्यसै राजनीतिक ईर्ष्यावश आग्रहवश होइन। यो संविधान र देश सँगसँगै जान सक्दैन भनेर दुईटा मध्ये एउटा रोज्नुपर्छ। एक थरी मानिस संविधान बचाउनको लागि आफ्नो जीवन समर्पण गर्न खोजेका छ। हामी देश बचाउनु पर्छ भनेर लागिरहेका छ। संविधान र देश दुईटा मध्ये संविधानै ठुलो हो भनेर एक थरी मान्छे भनिराखेका छन्। अनि तिनका पछाडि मानिसहरूले ताली बजाउँदै ठिक हो, संविधानै ठुलो हो, यो महान उपलब्धि हो भनेर राखेका छन्। यो संविधान देश विरोधी संविधान हो। यो उहाँहरूलाई पनि थाहा छ, यो बनाउनेहरूलाई पनि थाहा छ। तपाईँहरूमध्ये कतिले कोठाभित्र कुरा गर्नुभयो भने उहाँहरूलाई थाहा छ यो संविधानले शान्ति दिँदैन, अस्थिरता दिँदैन र समृद्धि र विकास दिँदैन। आर्थिक, राजनीतिक, धार्मिक, सांस्कृतिक सबै अधिकार खोसेर राज्यमा सीमित गरिन्छ। नागरिकको अधिकार खोज्ने, राज्यको अधिकार राज्यका नाममा कम्युनिस्ट पार्टीको नाममा फलानु व्यक्तिको शासनलाई बलियो बनाउने अवस्था चाहिँ अग्रगमन प्रचण्डको परिभाषा हो। त्यसैलाई अहिले मानिराख्नु हो। अनि त्यो समाजवादमा पुग्ने बाटो छेक्नेहरू चाहिँ प्रतिगामी हो। देश राजाले बनाएको, राजाको अगुवाईमा हामी सबै मिलेर बनाएको देश मलाई लाग्छ विश्वको एकमात्र देश। कतिपय राजा भएका देशहरूमा राजा खोजेर ल्याएर थपना गरिएको छ। विभिन्न कारणले कसैलाई राजा बनाउनु परेको छ। तर नेपाल मात्र एउटा यस्तो देश हो विश्वको जुन राजाले देश बनाए त्यही राजाको वंशजलाई हामीले राजा मानेर बसिराखेका थियौँ। कांग्रेसका नेताहरूलाई भेट्नुहोस्, यो संविधान हामीले बाध्य भएर सम्झौताको दस्तावेज बनाएको हो, यो हामी यो संविधान मान्दैनौँ भन्छ। कम्युनिस्टलाई भन्नुहोस् हामीले खोजेको त अर्कै संविधान हो, यो हामीले चाहेको संविधान यो होइन भन्छ। हरेक पक्षलाई सोध्नुहोस्। अस्ति त्यो राष्ट्र संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेर संविधानलाई फेरि बनाउन सहयोग गर्नुभएको थियो एकजना नेताले। उहाँले पनि यो संविधानको अहिले चाहिँ फेरि विरोध गरेका सुन्छु। बनाइसकेपछि विरोध गर्ने त्यस्ता चरित्रहरू पनि छन्। र सबभन्दा दुःखको कुरा त के हो भने सम्पूर्ण सत्ता शक्ति सामर्थ्य हातमा हुँदा राष्ट्र संस्थाको अपरिहार्यता पुष्टि गर्न नसक्ने, नखोज्ने, त्यसलाई स्थापित गर्न नसक्नेहरू गइसकेपछि हामी फेरि ल्याउँछौँ भनेर चाहिँ सक्रिय भएको देखिन्छ। सक्रिय हुनु राम्रो कुरा। धेरै वर्ष लगाएर गणतन्त्र स्थापना गरिएको। हामी मध्ये कतिलाई अहिले पनि एउटा भ्रम हुन सक्छ कि कलङ्कीमा जुलुस निस्कियो 20-50 हजारको भनेर राजाले नारायणहिटी छोडे भन्ने प्रकारको भ्रममा हामी छौँ। बिर्सनै नसकिने राजा पनि जन्मिए। रणबहादुर शाह पनि राजै थिए, सुरेन्द्रजी पनि राजै थिए, महेन्द्र पनि राजा हो। यदि एउटा कुनै राजा खराब भयो भनेर
त्यतिबेलै गणतन्त्र ल्याएको भए राजा महेन्द्रलाई हामीले पाउँदैनथ्यौँ। राजा महेन्द्र नपाएको भए अहिलेसम्म देश जोगिन्थ्यो भन्ने पनि लाग्दैन। राज संस्थाको विषयमै मलाई सीमित गरिएको छ, अरू विषयहरूमा चर्चा नगर्ने भन्ने मनसाय देखियो। तथापि राज संस्थासँग जोडिएका धेरै कुराहरू छन्। सँगै देश जोडिएको छ, त्यसकारणले कतिपय सान्दर्भिक कुराहरू यसमा म जोडेर यहाँहरू समक्ष राख्न चाहन्छु। संसारको एउटा मात्रै देश मैले पढेसम्म, मैले बुझेसम्म जुन देश राजाले बनाएको, राजाको अगुवाईमा हामी सबै मिलेर बनाएको देश मलाई लाग्छ विश्वको एकमात्र देश। कतिपय राजा भएका देशहरूमा राजा खोजेर ल्याएर थपना गरिएको छ। विभिन्न कारणले कसैलाई राजा बनाउनु परेको छ, तर नेपाल मात्र एउटा यस्तो देश हो विश्वको जुन राजाले देश बनाए त्यही राजाको वंशजलाई हामीले राजा मानेर बसिराखेका थियौँ। गणतन्त्र 2065 सालमा घोषणा भयो। वास्तवमा त्यसको थालनी चाहिँ 1831 मा केपुचिन पादरीहरूलाई निष्कासन गर्ने बित्तिकै गणतन्त्रको बीजारोपण भएको थियो। धेरै वर्ष लगाएर गणतन्त्र स्थापना गरिएको। हामी मध्ये कतिलाई अहिले पनि एउटा भ्रम हुन सक्छ कि कलङ्कीमा जुलुस निस्कियो 20-50 हजारको भनेर राजाले नारायणहिटी छोडे भन्ने प्रकारको भ्रममा हामी छौँ। त्यो त रित पुर्याउन गरिएको एउटा कर्म थियो, कर्मकाण्डी कार्यक्रम थियो। त्यस कारणले राज संस्थाको विस्थापन भएको होइन। जुलुसले विस्थापन गर्ने भए केपी ओलीलाई त सकेन जुलुसले विस्थापन गर्न। अस्ति भर्खर 50,000 को जुलुस निकाले होइन, खोइ त के दरबार मार्ग अगाडि नै जुलुस गरेका थिए। तर जुलुसले एउटा सरकारको विस्थापन भएन, राज संस्थाको विस्थापन जुलुसले भयो भन्ने कुरा चाहिँ मिथ्या कुरा हो। त्यसको लागि धेरै लामो रणनीतिक तयारी थियो र धेरै ठुलो लगानी थियो। हामी भित्रैका, नेपाल भित्रैका बुख्याचाहरू, कठपुतलीहरूलाई उपयोग प्रयोग गर्दै यो कार्यको सम्पादन भएको। नेपालीहरूलाई यहाँ सेना आइराख्नु पर्दैन, विदेशीको सस्तोमा किन्न पाइन्छ भन्ने सायद सुगौली सन्धिमा विदेशीहरूले महसुस गरे। नेपालले जसलाई प्रतिनिधि बनाएर पठायो त्यही प्रतिनिधिलाई नै खरिद गरेर सुगौली सन्धिका 9वटा बुँदामा 9वटै बुँदा अर्काको पक्षमा गर्ने जात हो हामी। सम्भवतः त्यही बेलादेखि नै धेरै मेहनत गर्नु पर्दैन, खरिद गरेरै मानिसहरूलाई उपयोग प्रयोग दुरुपयोग गर्न सकिन्छ भन्ने शत्रु पक्षको वा विपक्षको धारणा रहेको हुनुपर्छ। हामीले राज संस्थाको बारेमा हेर्दाखेरि के देख्छौँ भने राजाहरू कहिले अलिकता खराब पनि जन्मिए होलान्, कहिले बिर्सनै नसकिने राजा पनि जन्मिए। रणबहादुर शाह पनि राजै थिए, सुरेन्द्रजी पनि राजै थिए, महेन्द्र पनि राजा हो। यदि एउटा कुनै राजा खराब भयो भनेर त्यतिबेलै गणतन्त्र ल्याएको भए राजा महेन्द्रलाई हामीले पाउँदैनथ्यौँ। राजा महेन्द्र नपाएको भए अहिलेसम्म देश जोगिन्थ्यो भन्ने पनि लाग्दैन। त्यो तथ्यहरूले देखाएको कुरा। विगतमा त्यसो त म पनि कम्युनिस्टहरूसँग प्रभावित भएको मान्छे थिएँ हुँ। जब म अलिकता बुझ्दै जान्ने भएँ, मैले कम्युनिस्ट आन्दोलनको औचित्य विश्वमै देखिनँ। मार्क्सवाद भन्दा हाम्रा पूर्वीय दर्शनहरू नै धेरै उच्च कोटिका पाएँ। त्यसपछि मार्क्सवादप्रति विमति रहेपछि कम्युनिस्ट हुन मिल्दैन भनेर त्यसबाट अलग भइएको। अहिले डाक्टर हाम्रो सुरेन्द्र केसी सरले चाहिँ भन्नुभएको थियो
कतापट्टिको यात्रा चाहिँ अग्रगमन हो, कतापट्टिको प्रतिगमन हो भनेर सिधा कुरा छ। पोलिटिक्सलाई कम्युनिस्टहरूले र अरू राजनीतिजीवीहरूले धेरै जटिल बनाए विषयलाई। राजनीति सजिलो छ, विषय धेरै सजिलो छ। समग्रमा राजनीति भनेको जनताको जीवन स्तरलाई सहज बनाउने, पहिलेको भन्दा राम्रो बनाउने, पहिलेको भन्दा मिठो खाने, स्वस्थ खानेकुरा खाने बनाउने, पहिलेको भन्दा राम्रो लाउन सक्ने बनाउने, पहिलेको भन्दा आत्मिक सन्तुष्टि आनन्द दिने परिस्थिति बनाउने, पहिलेको भन्दा देशको सार्वभौम सत्ता उँचो बनाउने, राष्ट्रिय सम्मान र व्यक्तिका सम्मान उँचो राख्ने, अनि पहिलेको भन्दा यो पर्यावरण प्रकृति चाहिने सुन्दर राख्ने, अझै राम्रो चाहिने प्राकृतिक वातावरण बनाउने, रोजगारीका अवसरहरू पर्याप्तता हुने, त्यसै गरेर औद्योगिकरण उत्पादन आफ्नै मुलुकमा हुने, त्यो परिस्थिति बनाउने भने चाहिँ अग्रगमन हो। अनि न्यायिक निश्चितता हुने, त्यसपछि शिक्षा दीक्षा पैसा हुनेले पढाउन सक्ने, पैसा नहुनेले पढाउन नसक्ने होइन, शिक्षाको ग्यारेन्टी राज्यले दिने, यो चाहिँ अग्रगमन हो। तर यसको अर्को परिभाषा भयो नेपालमा, हामी सबैले बुझेका छौँ, समाजवादमा पुग्ने, एक दलीय अधिनायकवादी समाजवादमा पुग्ने चाहिँ अग्रगमन। प्रचण्डजीहरूले परिभाषा गर्नु अग्रगमन भयो। त्यो जहाँ चाहिँ नागरिकको अधिकार खोसिन्छ, जुन समाजवाद आर्थिक, राजनीतिक, धार्मिक, सांस्कृतिक सबै अधिकार खोसेर राज्यमा सीमित गरिन्छ। नागरिकको अधिकार खोज्ने, राज्यको अधिकार राज्यका नाममा कम्युनिस्ट पार्टीको नाममा फलानु व्यक्तिको शासनलाई बलियो बनाउने अवस्था चाहिँ अग्रगमन प्रचण्डको परिभाषा हो। त्यसैलाई अहिले मानिराखेका हो। अनि त्यो समाजवादमा पुग्ने बाटो छेक्नेहरू चाहिँ प्रतिगमन, प्रतिगामी हो। अनि अस्ति भर्खर एउटा कुरा मलाई बडा अनौठो लाग्यो, प्रचण्डजीहरूले भनिदिनु भयो केपी ओली प्रतिगामी भयो भनेर। संविधान मिच्यो, केपी ओलीले संविधान जान लाग्यो भनेर भन्यो। अनि हामी राष्ट्रवादी देशभक्त भन्नेहरूले पनि ताली बजाएर केपी ओली मुर्दाबाद, संविधान मिच्न पाइँदैन भने हामीले पनि। यो के हो? म हेरिराखेका थिएँ, जसले मुलुकमा यो संविधानको विस्थापन चाहेको छ, यो संविधानको विस्थापन त्यसै राजनीतिक ईर्ष्यावश आग्रहवश होइन, यो संविधान र देश सँगसँगै जान सक्दैन भनेर दुईटा मध्ये एउटा रोज्नुपर्छ। एक थरी मानिस संविधान बचाउनको लागि आफ्नो जीवन समर्पण गर्न खोजेका छ, हामी देश बचाउनु पर्छ भनेर लागिरहेका छ। संविधान र देश दुईटा मध्ये संविधानै ठुलो हो भनेर एक थरी मान्छे भनिराखेका छन्। अनि तिनका पछाडि मानिसहरूले ताली बजाउँदै ठिक हो, संविधानै ठुलो हो, यो महान उपलब्धि हो भनेर राखेका छन्। यो संविधान देश विरोधी संविधान हो, यो उहाँहरूलाई पनि थाहा छ, यो बनाउनेहरूलाई पनि थाहा छ। तपाईँहरूमध्ये कतिले कोठाभित्र कुरा गर्नुभयो भने उहाँहरूलाई थाहा छ यो संविधानले शान्ति दिँदैन, अस्थिरता दिँदैन र समृद्धि र विकास दिँदैन। यो बाहेक बाँकी कुरा केही बाँकी राख्दैन, सबै कुरा दिन्छ यो संविधानले। यो संविधानका बारेमा सम्बन्धित पक्ष नै जानकार छ, कोठाभित्र कुरा गर्नुभयो भने के भन्छन् भने यो त हाम्रो त होइन, हामीले खोजेको यस्तो संविधानै होइन, हरेकले भन्छ। काङ्ग्रेसका नेताहरूलाई भेट्नुहोस्, यो संविधान हामीले बाध्य भएर सम्झौताको दस्तावेज बनाएको हो, यो हामी यो संविधान मान्दैनौँ भन्छ। कम्युनिस्टलाई भन्नुहोस्, हामीले खोजेको त अर्कै संविधान हो, यो हामीले चाहेको संविधान यो होइन भन्छ। हरेक पक्षलाई सोध्नुहोस्। अस्ति त्यो राष्ट्र संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेर संविधानलाई फेरि बनाउन सहयोग गर्नुभएको थियो एकजना नेताले। उहाँले पनि यो संविधानको अहिले चाहिँ फेरि विरोध गरेका सुन्छु, बनाइसकेपछि विरोध गर्ने त्यस्ता चरित्रहरू पनि छन्। र सबभन्दा दुःखको कुरा त के हो भने सम्पूर्ण सत्ता शक्ति सामर्थ्य हातमा हुँदा राज संस्थाको अपरिहार्यता पुष्टि गर्न नसक्ने, नखोज्ने, त्यसलाई स्थापित गर्न नसक्नेहरू गइसकेपछि हामी फेरि ल्याउँछौँ भनेर चाहिँ
सक्रिय भएको देखिन्छ। सक्रिय हुनु राम्रो कुरा, तर कति विश्वास गर्ने, कति भरोसा राख्ने भन्ने कुरा चाहिँ मुख्य प्रश्न हो। हामीले राजाको कारणले मात्रै राष्ट्रियताको कुरा उठाएको होइन, राष्ट्रियताको कारणले राजाको मुद्दा उठाएको। राष्ट्रलाई के चाहिन्छ त, यो राष्ट्र बस्नको लागि के चाहिन्छ भनेर हेर्दा के चाहिने रहेछ भन्ने कुरा हामीले आइडेन्टिफाई गर्दा राज संस्था एउटा अपरिहार्य पक्ष देखियो। त्यसका पछाडि अरू पनि छन्, धर्मसापेक्षता पनि हो। धर्मसापेक्षता अपरिहार्य पक्ष हो। एकीकृत सार्वभौम सत्ता अहिले त विखण्डन गरिएको छ, सार्वभौम सत्ताको 7 वटा विभाजन गरिएको छ। एकीकृत सार्वभौम सत्ता पनि नेपाली राष्ट्रियताको बलियो आधार हो। यस्ता 10 वटा आधारहरू छन् नेपाल उभिने। त्यसैले यहाँ अर्बौं खर्बौं लगानी गर्दाखेरि पनि हाम्रो देशमा गृहयुद्ध नहुने कारण के हो भने हामी जगैदेखि विभिन्न कारणले आपसमा मिलेर बसेका छौँ। पश्चिमाहरूले पछिल्लो समयमा लगानी गरेको हिसाब किताब गरियो भने अहिले केही संस्थाहरूले बाहिर ल्याउन थालेका छन्। ओपन सोसाइटीले चाहिँ आफ्नो वेबसाइटमा राखेका छ 3 अर्ब रुपियाँ हामीले यो संविधान बनाउन खर्च गर्यौं। 3 अर्ब रुपियाँमा 45 करोड पत्रकारलाई, 90 करोड वकिललाई, 90 करोड वकिल र बाँकी अरू रकम चाहिँ राजनीतिजीवीहरूलाई वेबसाइटमा हेर्न सक्नुहुन्छ। ओपन सोसाइटीको वेबसाइटमा एउटा संस्थाको मात्रै हो त्यो। यस्ता 20औं संस्थाहरू क्रियाशील थिए नेपाललाई संघीय तान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष बनाउनको लागि खर्बौं रुपियाँ विदेशीहरूले सहयोग गरे। हामीले नजिकबाट चिनेको हुनाले भारतले मात्रै यसलाई यो अवस्थामा पुर्याइदियो भन्ने हामीलाई एउटा विश्वास छ, तर रियालिटी त्योभन्दा अलिकता फरक देखिन्छ। अलिकता म विगतको सन्दर्भमा चर्चा गर्दा म केही कुराहरू राख्न चाहन्छु। एउटा सत्य के हो भने जति बेला यहाँ यो व्यवस्था कि अव्यवस्था ल्याइयो, त्यो ल्याउने बेलामा सिधै आएको होइन, छलकपट गरेको, अर्कैको सहारामा सत्ता पाउने, सत्ता पाइसकेपछि क्रान्ति गर्ने, यो नीति हो नेपालमा भएको। एजेन्डा सबै बोकेर, एजेन्डा अगाडि सारेर हामीले यस्तो राजनीतिक प्रणाली ल्याउने भनेर 63 सालको परिवर्तन गराइएको होइन। पहिला जसरी भए पनि सत्तामा पुग्ने, सत्तामा पुगिसकेपछि राजनीतिक क्रान्ति गर्ने भन्ने योजना अनुसार भएको। त्यसैले तपाईहरुले 12 बुँदे सम्झौतामा तपाईहरुले के पाउनुहुन्न भनेदेखि संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता यी केही पनि पाउनुहुन्न। यी केही पनि कुरा लेखिएको छैन। लेखिएको भए यो पाउनुहुन्न थियो। लेखिएको भए यो आजको अव्यवस्था, आजको यो व्यवस्था, यो संविधान आउँदैन थियो। त्यो एउटा रणनीतिक प्रयास थियो, रणनीतिक योजना थियो र यो योजनामा विभिन्न विदेशी शक्तिहरू निर्णायक भूमिकामा थिए। जब राजा वीरेन्द्रले मुस्ताङ विद्रोहमा, खम्पा विद्रोहलाई नियन्त्रण गर्नको लागि पहल गर्नुभयो र खम्पा विद्रोहलाई समाप्त गर्नुभयो, एउटा छिमेकीको विरुद्ध अर्को छिमेकीलाई प्रयोग नगर्ने नीति उहाँले अवलम्बन गर्नुभयो। त्यसपछि राज संस्था छैन्जेलसम्म राज्य कमजोर नहुने, राज्य कमजोर नभइकन विदेशीको भूमिका स्थापित नहुने, यो ठहर भएपछि योजनाबद्ध रूपमा राज संस्थाको विरुद्धमा परिस्थितिलाई, रणनीतिलाई केन्द्रित गरियो। यो पनि हामीले, यो आज म समयको अभावले गर्दा म धेरै व्याख्या गर्न सक्दिनँ, तर शीर्षक भए पनि भन्छु। मुस्ताङ विद्रोह समाप्त भइसकेपछि किन गाँजामाथि लागु पदार्थ भएर प्रतिबन्ध लगाइयो? त्यसको सबभन्दा ठुलो असर राप्ती अञ्चलमै पर्यो। त्यहाँ मुख्य आम्दानीको स्रोत थियो। राप्ती अञ्चलमै पश्चिमाहरूले राप्ती एकीकृत विकास परियोजना भनेर त्यही क्षेत्रमा लगियो। अनि त्यो लामो समयदेखिको त्यहाँको उत्थानको लागि भएर लगानी भइसकेपछि
त्यो परियोजना सकिने बित्तिकै त्यहीबाट माओवादीको हिंसात्मक युद्ध सुरु भयो। यो जम्मै कुरा जोडेर हेरेपछि हामी एउटा निष्कर्षमा पुग्न सक्छौँ। र अब यसैमा जोड्ने कुरा के हो भने भारतमा सोनिया गान्धी शक्तिको केन्द्रबिन्दुमा हुनुहुन्थ्यो, उहाँ इसाई धर्मावलम्बी। त्यो बेला भारतको गुप्तचर संस्थाको प्रमुख हेर्नु हो भने जो बारामती सम्झौतामा इन्भल्भ हुनुहुन्थ्यो उहाँ पनि इसाई धर्मावलम्बी। त्यो बेला विदेश सचिव रहेको व्यक्ति हेर्नु हो भने धर्म मलाई थाहा छैन, नेपाल विरोधी हो भन्ने मात्रै थाहा छ। उहाँ चाहिँ पश्चिमाहरूबाट नजिक भएर बस्नु भएको। त्यसपछि भारतीय संस्थापन पनि त्यो बेला चाहिँ राज संस्थाको विपक्षमा गइसकेका थिए। संस्थापनलाई गणतन्त्रको पक्षमा ल्याउने एउटा रिपोर्ट तयार गरियो। नागाल्यान्डका इसाई डाक्टर के होम भन्ने व्यक्तिलाई 35 पृष्ठ लामो प्रतिवेदन तयार गर्न लगाइयो। र त्यो 35 पृष्ठमा के थियो भने भारत विरोधको मुख्य कारणै राज संस्था हो। राज संस्थालाई विस्थापित गरियो भने भारत मैत्री वातावरण नेपालमा बन्छ भन्ने त्यो कुरालाई झुटमुट सब कुरा सामेल गरेर पुष्टि गरियो, गर्ने कोसिस त्यो दस्तावेजमा गरियो। र त्यही दस्तावेजलाई श्यामशरणजीले संस्थापन समक्ष राखेर सिंगै भारतीय संस्थापनलाई नेपालबाट राज संस्था विस्थापित गर्नुपर्छ भन्ने निष्कर्षमा पुर्याइएको। र एउटा लामो प्रयास, मैले भने नि केपुचिन पादरीको निष्कासनबाट सुरु भएको इसाईहरूको प्रयास 2062-63 मा आइपुग्दाखेरि हाम्रा छिमेकी मित्र राष्ट्रहरूलाई समेत उपयोग दुरुपयोग गर्दै त्यो अवस्था बनाइएको। अब हामीले के चाहेका छौं भनेपछि नेपाली राष्ट्रियता बलियो होस् भन्ने चाहेका छौं, नेपालीहरूको एकता बलियो होस् भन्ने चाहेका छौं। तर देश चाहिँ यति बेला यो संविधान बन्दै गर्दा र बन्ने क्रममा अहिले हिँडेको बाटो भनेको ठ्याक्कै विपरीत बाटोमा छ। हामी एकताको पक्षमा कुरा गर्छौं, हामी प्रतिगामी, विखण्डनको पक्षमा कुरा गर्ने अग्रगामी। अनि नेपाली जनताले चाहिँ त्यसैलाई हो भएर ताली बजाउने परिस्थिति बनेको छ। यद्यपि जनता भनेको न्युट्रल तटस्थ एउटा समूह हो। नेपालमा तटस्थ समूह चाहिँ कमजोर भएको छ। नेपालमा ग्याङहरू बलियो भएका छन्। ग्याङहरूको मिलाप र विलापको आधारमा, मिलाप र विभाजनको आधारमा राजनीति चाहिँ निर्देशित हुने गरेको छ। तर हामी धर्मको कुरा गर्छौं, धर्मको कुरा गर्ने, धार्मिकताको कुरा गर्ने चाहिँ प्रतिगामी, अनि अधर्म र पापको कुरा गर्नेहरू चाहिँ अग्रगामी। अहिले भनिराखेको कुरा चाहिँ हामी सामाजिक सद्भाव र जातीय सद्भावको कुरा गर्छौं। सबै जाति नेपाली हो, नेपालीत्वको विकास गरौं भन्ने चाहिँ प्रतिगामी। अनि नेपाली होइन, हामी फलाना जाति हौ र जाति जातिको बीचमा एक प्रकारको द्वन्द्व र आशंकाको स्थिति कायम राख्नु पर्छ भन्ने मान्यता राख्नेहरू चाहिँ अग्रगामी। मतलब हरेक दृष्टिकोणले हेर्नु हो भने विपरीत मार्गमा छ। हामी भन्छौं पर्यावरण एकदम राम्रो हुनुपर्छ, प्राकृतिक जो वातावरण अहिले असन्तुलित भएर गएको छ यसलाई एकदम सुदृढ बनाउनु पर्छ, पहाडहरू भत्काउनु हुँदैन, जंगलहरूको संरक्षण हुनुपर्छ, खोला नालाहरूको संरक्षण हुनुपर्छ भन्ने चाहिँ प्रतिगामी। अनि होइन खोला नालालाई पनि एक्सकाभेटर लगेर चाहिँ डोजर हालेर ध्वस्त बनाउनु पर्छ, पहाड भत्काउनु पर्छ, रुख काटेर भए पनि पैसा कमाउनु पर्छ, लुटेर भए पनि पैसा कमाउनु पर्छ, प्रकृति विनाश गरेर भए पनि भोलिको पुस्ता जहाँसुकै जाए तर हाम्रो पुस्ताले हामीले चाहिँ पैसा बनाउनु पर्छ भन्नेहरू चाहिँ अग्रगामी। विपरीत मार्गमा देश हिँडिरहेको छ। यो अवस्थामा म शेरबहादुर देउबा, माधव कुमार नेपाल, प्रचण्ड, अर्को के नाम अहिले गोर्खाबाट उता खटिया छ नि तराईतिर देश उहाँहरू जो एकताबद्ध भएर अहिले जुन प्रयास गरिराख्नु भएको छ
यो प्रयास भनेको नेपाललाई थप क्षति पुर्याउने अर्को प्रयासको क्षति हो र आजको अवस्था बनेर जो विपुलमा असन्तुष्टि पैदा भएको छ, आजको भन्दा हिजोकै अवस्था व्यवस्था ठिक रहेछ भन्ने ठाउँमा देशलाई पुर्याएको छ। यो तपाईँ हाम्रो प्रयासले पुर्याएको होइन। म शेरबहादुर देउबा, माधव नेपाल, प्रचण्ड, टी भट्टराई, केपी ओली लगायतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईहरुको कारणले जनताले, मानिसले थाहा पाउन पाए कि देश कांग्रेस, कम्युनिस्ट, राप्रपा, अर्को के मधेसी समूहबाट देश चल्दैन भन्ने कुरा हामीले प्रमाणित गर्दै आए। उहाँहरू आफैले प्रमाणित गरिदिनु भयो र देश कहिले पनि उहाँहरूको नेतृत्वमा अगाडि प्रगतितर्फ जान सक्दैन, एकताबद्ध भएर अगाडि बढ्न सक्दैन भन्ने उहाँहरूले पुष्टि गरिदिनु भयो। त्यस निम्ति म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले हामीले एउटा महसुस गर्न पाएका छौँ कि देश चाहिँ चलाउने हो भनेदेखि राजालाई पनि एउटा ठाउँ दिनुपर्ने रहेछ। सबै नेपालीले अपनत्व फिल गर्ने एउटा संविधानै बनाउनु पर्ने रहेछ, सबैलाई अवसर निश्चित गर्ने, सबैको बहुसंख्यक जनताको धार्मिक भावको, राष्ट्रियताको भावको सम्बोधन गर्नुपर्ने रहेछ भन्ने कुरा अहिले आएर सबैले रियलाइज गर्न थाल्नु भएको छ नि। र अर्को कुरा, यहाँ अघि मलाई एकजना बहिनीले भन्नुभयो अब अफगानिस्तानमा जस्तो तालिबानले जस्तो नलडिकन यहाँ केही होला जस्तो छैन भन्नुभएको थियो। हामीले एउटा बुझ्ने कुरा के हो भने त्यो जटिल मार्ग छ। हामी सनातनीहरू, हामी ओमकार परिवारका मानिसहरू हिंसामा विश्वास गर्दैनौँ, तर त्यो अवस्था भनेको कहिलेसम्म भनेदेखि हाम्रै शास्त्रले भनेको छ आफ्नो ज्यान जोगाउनको लागि चाहिँ हिंसा गर्न पनि जायज हुन्छ भनेको छ। आफ्नो देश जोगाउनको लागि चाहिँ हिंसा गर्नु पनि जायज हुन्छ भनेको छ। हामीलाई हिंसामा जान बाध्य पार्ने छैनन् भन्ने अझै पनि ठान्नु। हामीले बन्दुक उठाउनु नपर्ने परिस्थिति बनाइदिउन् भन्ने हामीले अपेक्षा राख्छौँ, किनभने हाम्रो शास्त्रले हामीलाई हिंसाको बाटोमा सकभर नजाऊ भनेको छ। हामी जाँदैनौँ। जनतालाई कन्भिन्स गरेरै, जनतालाई काउन्सिलिङ गरेरै हामी एउटा देशको परिवर्तनको पक्षमा वातावरण बनाउन सक्छौँ। तर अहिलेको स्थिति भने चाहिँ के हो भनेपछि केपी ओली एकजनाले संविधानको एउटा दुईटा अन्तर्वस्तुहरूमा फरक मत राख्नु। सम्भवतः हामी सबैले थाहा पायौँ संहिताको बारेमा उहाँको रिजर्भेसन। उहाँले अलिकता पशुपतिमा एउटा जलरी के चढाउनु भएको थियो, राम मन्दिर भनेर एउटा त्यहाँ चितवनमा के बनाउनु भएको थियो, त्यसपछि पश्चिमाहरू उठिहाल्यो। यही केपीले संविधान समाप्त गर्ने भयो। अब हामीले संविधान रक्षाको लागि एकजुट बनाइदिनुपर्छ भन्ने ठाउँमा चाहिँ देशलाई पुर्याइयो नि। त्यसैले कति सचेत छ अर्को पक्ष, शत्रु पक्ष यो संविधानको रक्षाको लागि भन्ने कुरा हामीहरूले बुझ्नुपर्ने कुरा यहाँनिर छ। हामी कतिपयलाई लाग्छ हामीहरू तुरुन्तै गएर युट्युबमा उफ्रेपछि, हामीहरू तुरुन्तै गएर चाहिँ एउटा कुनै टेलिभिजनमा उफ्रेपछि र अर्को माइती घर स्थायी विरोध प्रदर्शन स्थल माइती घरमा चाहिँ गएर उफ्रिसकेपछि देश परिवर्तनको आधार बन्छ भन्ने भ्रममा हामी छौँ। असम्भव। त्यसले फुर्सदको समयलाई सदुपयोग गर्न सक्छ, त्यसले कुनै पनि परिणाम ल्याउन सक्दैन। त्यसैले म सबै राष्ट्रवादी देशभक्त मान्यजन र मित्रजनहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी अलिकता गम्भीर हुन जरुरी छ। अब हामी कहाँ त एउटाले अर्कोलाई नटेर्ने हो। देवप्रकाश त्रिपाठीले अब यो चाहिँ राष्ट्रियताको कुरा गर्यो। यो मान्छे त यसको जुङ्गा र अनुहार हेर्दा पनि भारत जस्तो देखिन्छ। यो भारतबाटै सञ्चालित होला भन्न भइहाल्यो। त्यसपछि अर्को हेर्छ, अर्को आँखा अलि सानो छ भनेपछि यो चाइनिजहरूबाट सञ्चालित होला। हाम्रै भित्र अनेकौं प्रकारका शङ्का उपशङ्का पैदा गराइदिने, हाम्रै भित्र चाहिने अस्थिरताको स्थिति बनाइदिने, अनेकता र शङ्काको स्थिति बनाइदिने काम हामी मध्येकै साथीहरू गर्छौँ, हामी मध्येकै मानिसहरू गर्छौँ। म छक्क परेको छु राष्ट्रवादी देशभक्तहरू र साधु सन्तहरूको बिचमा एकता कहिले नै हुँदो रहेछ।
म त यहाँ मात्रै होला भनेको अफगानिस्तानको स्थिति हेरेको राष्ट्रवादी त राष्ट्रवादी तर कसैले इरानबाट पनि सहयोग ल्याएर रहेछन्, कसैले पाकिस्तानबाट, कसैले उज्बेकिस्तानबाट, कसैले विभिन्न ठाउँबाट ल्याएर रहेछन्। लडाईँ चाहिँ मुख्य शीतयुद्धका मुख्य देशहरू एकपटक सोभियत सङ्घसँग लडेछन् राष्ट्रको लागि, एकपटक अमेरिकासँग लडे राष्ट्रको लागि, तर सहयोग विभिन्न ढङ्गले प्राप्त गरे। त्यहाँ पनि राष्ट्रवादीहरूकै बिचमा अनेकौँ मतान्तर भएर यो समस्या पैदा भएको रहेछ। नत्र यति लामो समय नलाग्न पनि सक्थ्यो, त्यहाँको एउटा राष्ट्रवादीहरूको विजय हो। अब फेरि अर्को अर्थ लाग्छ तालिबानलाई चाहिँ समर्थन गर्यो, तालिबानलाई राष्ट्रवादी भन्यो भने म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, जिज्ञासा राख्न चाहन्छु। त्यहाँ 42% पस्तुनहरू छन्। 42% पस्तुनहरूलाई राज्यका सबै अवसरहरूबाट वञ्चित गरेर उनीहरूको धर्म परम्परामा दारी राख्नुपर्ने नियम थियो, दारी काट्न अनिवार्य गरेर त्यहाँका मुसलमानहरूलाई धर्म मान्न नपाइने अवस्थामा पुर्याएर 25,000 भन्दा बढी मुसलमानहरूको राष्ट्रवादीहरूको देशभक्तहरूको हत्या गरिएको छ। 15,000 भन्दा बढी राष्ट्रवादीहरूलाई, त्यहाँका राष्ट्रवादीहरूलाई जेल हालिएको छ। हजारौं हजार मानिसहरूलाई बेपत्ता बनाइएको छ राष्ट्रवादी आन्दोलनको दरमियानमा। त्यहाँको बहुसंख्यक जनताको मनोभावना विपरीत धर्मनिरपेक्षता लादिएपछि सुरु भएको हो अफगानिस्तानको पछिल्लो समस्या। जसरी यहाँ देशलाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने सुझाव लाखौं मानिसहरूबाट प्राप्त भएको जानकारी भएपछि त्यो सुझावको पोको नै नखोलिकन इलामको हाम्रो एकजना हुनुहुन्छ, उहाँले चाहिँ नि पढ्ने 601 जनाले ताली बजाउने, सबभन्दा बढी उहाँले दुःख गरेको, सभासदहरूले दुःख गरेको भनेको ताली बजाउने दुःख गरेको। उहाँहरूलाई कस्तो संविधान बनायो भन्ने कुरा थाहा छैन। अहिले हामी हरेकलाई भेटेर सोधौँ यो त्यस्तो पो रहेछ संविधानमा भन्ने, के बनाइ भन्ने थाहा छैन। त्यसैले त्यसरी त्यो अवस्थाबाट संविधान जारी गर्ने र अनि अहिले भनिएको के छ भनेपछि जनताको जनमतद्वारा जनप्रतिनिधिद्वारा बनाइएको संविधान भनिएको छ। अफगानिस्तानमा धर्मनिरपेक्षताको विरुद्धको लडाईँबाट सुरु भएको थियो, राष्ट्रियताको लडाईँबाट सुरु भएको थियो। यहाँ पनि बहुसंख्यक जनताको भावनालाई जबरजस्ती कुल्चेर जानु पर्यो। मैले एकचोटि प्रचण्डजीलाई भने 2070 सालको चुनावमा उहाँले आफ्नो असली साइजमा आइपुग्नु भएको थियो, त्यस्तै कति 20-25 सिट जित्नु भएको थियो। त्यसपछि उहाँ धेरै तनावमा हुनुहुँदो रहेछ, मेरो भेट भएको थियो। उहाँलाई मैले भने अब तपाईहरु माथि उठ्ने हो भने विगतको गल्ती, विगतको पापहरूको लागि जनतासँग क्षमा माग्दै हिन्दू राष्ट्रको पक्षमा उभिनु भयो भने तपाईहरुलाई जनताले अलिकता सिम्प्याथी राख्न सक्छन् भने मैले। अनि उहाँले भन्नुभयो अब हेर्नुस् भने कम्युनिस्ट भइया छ, अब सिधै हिन्दू धर्म त कसरी भनौं भन्ने। त त्यसो भएदेखि तपाईले चाहिँ कमसेकम जनमत संग्रहबाट निर्णय गरौँ त भन्न सक्नुहुन्छ नि भनेको। त्यसो भयो भने त हिन्दूहरुले जितिहाल्छ नि कहाँ भन्ने, यो मलाई भनेको। उहाँलाई सबै थाहा छ हामी ज्यादती गरेका छौं, हाम्रो शक्तिको स्रोत जनता होइन अर्कै हो भन्ने कुरा। त्यसो भएर जनता भन्ने शब्द कहीँ राख्न छोड्दैन नि, सबै कुरा जनताको नाममा हो नि। तर रियालिटी के हो भने उहाँको शक्तिको स्रोत अर्कै हो। एउटा उदाहरण दिन चाहन्छु, शक्तिको स्रोत अर्कै भन्ने कुराको सानो उदाहरण, त्यस्ता धेरै उदाहरण छन्। कैयन कुराहरुमा हेर्नुभयो भनेदेखि सबै दलका नेताहरूले विरोध गरेको कुरा हुन्छ कुनै विषयमा, कसैको नियुक्तिमा सम्झिनु होला आफै। सबै दलका नेताहरूले विरोध गरे हामी नियुक्ति हुन दिदैनौं भनेर। भरे नियुक्ति भयो त कहाँबाट भयो भने मतलब एउटा चाहिँ सामान्य धर्मनिर्वाह गरे मात्रै हुन्, देखाइएको मात्रै हो। सुगौली सन्धिका प्रतिनिधि चन्द्रशेखर दाहाल जस्तै हुन् प्रतिनिधिहरू, तर उहाँहरूले चाहिँ देशको पक्षमा अहिलेसम्म कुनै पनि निर्णय लिन खोज्नु भएको छैन। मैले बारम्बार भन्छु जनताको रियल समस्यासँग वर्तमान राजनीतिक संस्थापनलाई सरकार छैन, उहाँहरूले सरकार राख्नुहुन्न। त्यसैले उहाँहरूबाट देश
बन्दैन भन्ने कुरा होइन, देश बच्दैन भन्ने कुरा चाहिँ आजको मुख्य समस्या। बनाउने कुरा त बनाउँदै गरौँला, पहिला त देश बचाउनु पर्यो नि। सुगौली सन्धिपछि हामी सबभन्दा सङ्कटग्रस्त अवस्थामा छौँ। 2007 सालको परिवर्तन, म एउटा प्रजातन्त्रको पक्षमा पनि भएको हुनाले 2007 सालको परिवर्तनलाई मैले आलोचना गर्ने गरेका छैन, तर त्यो आवरण, प्रजातन्त्रको आवरणमा के आयो भन्ने कुरालाई पनि हामीले बिर्सन भएन। 7 सालको परिवर्तन लगत्तै के आयो? सबभन्दा पहिला त युएमएन आयो। परिवर्तनको 3 महिनाभित्र युनाइटेड मिसन टु नेपाल आयो। त्यसपछि 2017 साल 19 सालमा आइपुग्दा 2टा चर्च थियो जम्मा देशमा, 2टा। 2062 सालसम्म आइपुग्दा 700 वटा चर्च थियो। अहिले 14,500 चर्च पुगेका छ। अहिले हिमाली क्षेत्रतिर पुरै इसाईकरण भइसक्यो, गुम्बाहरूलाई इसाईकरण गरिसकेका छ। हरेकका हातमा बाइबल पुर्याइएको छ। अब केही समयपछि बन्दुक वितरण हुँदैछ, हिमाली क्षेत्रमा बेग्लै राज्य खडा गर्ने। पूर्वमा पूर्वी नेपालको 9वटा जिल्लालाई इसाई राज्य बनाउने प्रयास हुँदैछ। बाइबलीकरण पर्याप्त मात्रामा सबभन्दा बढी फोकस पूर्वी नेपालमा छ र त्यसलाई इसाई राज्यको रूपमा लैजाने प्रयास हुँदैछ। अब केही समयपछि त्यो आवाजहरू उठाउँदैछ। यदि हामीले अहिले नै सचेत भएनौँ भने, अहिले नै हामीले राष्ट्र जोगाउने अभियानमा एकताबद्ध प्रयास गरेनौँ भने हामी अब केही वर्षपछि, सायद 12 वर्षपछि इसाईहरूले नेपाललाई इसाई राष्ट्र बनाइयोस् भनेर सङ्घर्ष गर्नेछन्। जनमत सङ्ग्रहद्वारा यो टुङ्ग्याइनुपर्छ भन्ने छन्। त्यसपछि जनमत सङ्ग्रह गराइनेछ र हामी आफ्नै देशमा अल्पसङ्ख्यक भएर बस्नुपर्ने हुन्छ। यदि त्यो अवस्था आउने नदिने हो भने हामीले अहिले नै सङ्गठित प्रयास राष्ट्रको पक्षमा गर्नुपर्ने। तर यो बिचमा मैले हेरेँ, मेरो त धेरै यो राष्ट्रवादी नेताहरूसँग मेरो व्यक्तिगत परिचय थिएन। अब देश यस्तो सङ्कटमा पर्यो भनेपछि पहिला राजाका पालामा मन्त्री भएका, प्रधानमन्त्री भएका, विभिन्न आकार प्रकारका जिम्मेवारी लिएका मानिसहरूलाई हामीले भेट्दा उहाँहरूलाई त हामीलाई भन्दा पनि ठुलो पीडा होला भन्ने परेको थियो। भेटको सुरुवातमै के कुराहरू आउन थाल्यो भने मलाई प्रधानमन्त्री बनाउने हो भनेदेखि चाहिँ हामी मिलेर जान सक्छौँ भन्ने कुरा आयो। कतिपयले चाहिँ मेरो स्पेस चाहिँ के हुन्छ त्यहाँ भएर सोध्न थाल्यो। हामीले आफ्नो सन्तानलाई, छोराछोरीलाई यो हामी मारिन सक्छौँ, म मारिन सक्छु। एउटा ठुलो जोखिमपूर्ण यात्राको आरम्भमा हामी छौँ। मेरो ऋण यति छ, मेरो धन यति छ, मेरो साथी यो हो, मेरो दुश्मन यो हो भनेर सबै कुरा लेखेर डायरी चाहिँ सन्तानलाई जिम्मा लाएर हामी देशभक्तिको आन्दोलनमा समेटिन खोजेको मान्छे, अनि हिजो राजाका पालामा प्रशस्त अवसर पाएका मानिसहरूलाई पनि यसमा जोडौँ भन्दाखेरि त उहाँहरू त के अरे आफ्नो स्पेस के हुनु, आफ्नो चिन्ता गर्नेहरूबाट देशको चिन्ता हुन सक्दैन। त्यसैले हामीले जो मानिसहरूलाई देशको मात्रै चिन्ता छ ती मानिसहरू एक ठाउँमा उभियौँ भनेदेखि पनि यो राष्ट्रलाई अहिले बचाउँ, त्यसपछि बनाउँ, त्यो ठाउँमा हामी पुर्याउन सक्छौँ। तर अहिले चाहिँ त्यसको ठुलो अभाव देखियो। त्यो मलाई बडा व्यक्तिगत रूपमा पनि मलाई धेरै दुःख लागेको छ। हुन त दुःख नमान्नु पर्ने, किनभने 2046 सालसम्म राजाको सक्रिय नेतृत्व, राजाको वरद नेतृत्वमा हामीहरू सङ्गठित भएका छौँ देश बनाउन भन्थे होला जस्तो लाग्थ्यो हामीलाई। अनि राजा बिना देश बच्दैन भन्थे, त्यो पनि होला जस्तो लाग्थ्यो। त्यति बेला चाहिँ हो नै भन्ने थाहा थिएन मलाई। 46 सालमा बहुदलीय व्यवस्थाको घोषणा हुने बित्तिकै काङ्ग्रेस र कम्युनिस्ट भन्दा ठुला बहुदलवादी भएर निस्के भए ती त त्यतिसम्म पनि ठिकै थियो। 2063 सालपछि गणतन्त्र आएको त गणतन्त्रवादी पञ्च रे, ल गणतन्त्रवादी पनि बन्न भ्याए भनेपछि राजाले कस्ता मान्छेलाई जिम्मेवारी दिएर अगाडि बढ्नु भएको छ? एउटा गम्भीर प्रश्न हो। कस्ता मानिसहरूलाई अगाडि लगाएर हिँड्नु भएको रहेछ?
त्यसको कारणले अब हामी भ्रममा नपरौँ, अब पुराना कुराहरू बिर्सौँ पनि, छोडौँ पनि, सच्चिने प्रयास गरौँ। मैले बारम्बार भन्ने गर्छु, यो आफूलाई केन्द्रमा राख्ने मानिसहरूबाट देश केन्द्रमा जान सक्दैन, देशको हित हुन सक्दैन भन्ने कुरा एउटा सामान्य सिद्धान्त छ। जसलाई पृथ्वीको चिन्ता हुन्छ उसलाई देशको चिन्ता नहोला, जसलाई देशको चिन्ता छ उसलाई जिल्लाको चिन्ता नहोला, जसलाई जिल्लाको चिन्ता छ उसलाई गाउँको चिन्ता नहोला, जसलाई गाउँको चिन्ता छ उसलाई परिवारको चिन्ता नहोला, जसलाई परिवारको चिन्ता छ उसलाई आफ्नो चिन्ता हुँदैन, जसलाई आफ्नो चिन्ता छ उसलाई कसैको पनि चिन्ता हुँदैन। यो सामान्य सिद्धान्त हो र यस्ता मानिसहरूको पहिचान भइसकेको छ। एजेन्डा बोक्दैमा यी पनि हाम्रा मान्छे हुन् भन्ने नठानु। म त जेल पनि बसेको छु, आर्के दाई जस्तो 14 वर्ष नपाए पनि 1.5 वर्ष जति त बस्या हो। अनि 16 वर्ष उहाँ जेलमा बिताउनु, तर उहाँलाई लागेको जस्तो मुद्दा मलाई थिएन। त्यस कारणले पनि मलाई चाहिँ म चाहिँ 1.5 वर्ष मात्रै बस्नु पर्यो। यो कुनै गौरवको कुरा होइन, मेरो बाध्यता थियो त्यो। अहिले यहाँ पछि भन्नु भएर बस्या नि होइन, त्यो त्यही बेलाको परिस्थितिमा पर्या हो। अनि त्यस बेला चाहिँ नि जेलमा मैले हेरेको अपराधीहरू राख्छ भन्ने सुनेको, जेलमा गएर हेर्छु त हामीभन्दा नि राम्रा मान्छे पो बसिरहेको रहेछ। तपाईँ के केसमा भन्यो? मेरो चाहिँ एउटालाई मैले ठुन्काइदिएको थिएँ भन्छ, हामी जस्तै मान्छे। अनि अर्को मान्छेलाई भेट्यो चोरी केस भन्छ, अर्कोलाई भन्यो डकैती भन्छ, हामी जस्तै मान्छे। तर सबैले आइतबारलाई आइतबारै भन्थे, सोमबारलाई सोमबारै भन्थे, शनिबारलाई शनिबारै भन्थे। यदि हामीले यो आइतबार भन्ने जति एक हौँ भने भए त हत्यारा, लुटेरा, डकैती, चोर सबैको एकता हुने रहेछ कि। त्यसैले एजेन्डा बोकेर मात्रै हुँदैन। एजेन्डा हेर्दाखेरि चाहिँ अपराधीले पनि आइतबार माने जस्तै हो। हामीले तिनका पृष्ठभूमि पनि हेर्नु पर्यो, तिनका गतिविधि पनि हेर्नु पर्यो, तिनका नियत पनि हेर्नु पर्यो, चरित्र पनि हेर्नु पर्यो र तिनको दूरदर्शिता र इमानदारीको पनि जाँच हुनु पर्यो। त्यसपछि ती मानिसहरूले यदि अगुवाई गरिदिनु भयो भने यो मुभमेन्ट सफल हुन्छ। तर पहिला जुलुस गर्ने त्यसपछि जाने होइन। मैले बारम्बार भन्ने गर्छु, प्रधानमन्त्री भइसकेका मान्छे गिरिजाप्रसाद कोइराला, उहाँको देशको सबभन्दा ठुलो सङ्गठन अहिले त कति लाख पो पुर्याएछ सदस्य, 8-9 लाख त सदस्य मात्रै, भोट कति आउँछ पछि थाहा हुन्छ। तर पार्टीको सदस्य 8 लाखभन्दा बढी, अर्को पार्टीको हेऱ्यो फेरि 8 लाखभन्दा बढी सदस्य पुर्याइएका पार्टीहरूले संयुक्त आन्दोलन गरे, जुलुस परिवर्तन गरिदिने राजालाई। रत्न पार्कमा 3 वर्षसम्म आन्दोलन गर्दा 300 भन्दा बढी मानिसको उपस्थिति पनि भएन, सफलता पनि मिलेन। हामी के सम्झौँ भने हामी सबैले एउटा चाहिँ विचार गरौँ, नेपालको राजनीतिक परिवर्तन कसरी भएको छ र कहाँबाट चाहिँ हामीले करेक्सन गर्न सुरु गर्नुपर्छ। हामीले यदि चाहिँ नि परिणाम ल्याउने हो भने कुन बाटोबाट जानुपर्छ भन्ने विषयमा हामी गम्भीर हुनुपर्छ। नेपालको राजनीतिक परिवर्तन त 3टा मात्रै नेपालीले गरे। एउटा पृथ्वीनारायण शाहले विभाजित भएर बस्या मुलुकलाई गर्नुभयो, अर्को जङ्गबहादुर राणाले गर्नुभयो राजनीतिक परिवर्तन, आफ्नै पुतामा गर्नुभयो उहाँले पनि। अर्को परिवर्तन भनेको राजा महेन्द्रले गरेको। यो 3वटा परिवर्तन चाहिँ नेपाली आफैले एक्लै गरे, बाँकी परिवर्तन नेपालीले मात्रै गरे होइन। त्यसैले बाँकी परिवर्तनहरू कसरी भएका छन्, किन भएका छन् र हामीले अब त्यो करेक्सन गर्ने कि नगर्ने। एकधरि हाम्रै साथीहरू म देखेँ, हामीलाई फलानु देशले ल्याइदिएको राजा चाहिँदैन भनेर भने सुने मैले। असाध्यै मिठो राम्रो कुरा हो। यो फाल्या चाहिँ स्वीकार्ने, ल्याउने चाहिँ अस्वीकार गर्ने, धर्मनिरपेक्षता बनाइदिया चाहिँ स्वीकार गर्ने, धर्मराष्ट्र बनाइदिया चाहिँ अस्वीकार गर्ने। मैले यसो भनिरहँदा यो त फेरि फलानु राष्ट्रकै पक्षधरै हो, पहिलेदेखि शङ्का त थियो भन्ने कुरा भन्छ। तर तथ्य के हो भने तथ्यमै बसेर उभिएर धारणा बनाउनुपर्छ। नेपालको राजनीतिक परिवर्तनमा बाह्य शक्तिको भूमिका छ, रहन्छ र अहिलेका त हरेक गतिविधिमा बाह्य शक्तिको निर्देशन
र नियन्त्रण छ। हामीले त्यो शक्तिको पहिचान गर्ने र सकेसम्म बढीभन्दा बढी मित्र शक्तिहरूको नेपालको राष्ट्रवादी आन्दोलनमा समर्थन जुटाउने प्रयास भएन भने पनि हामी फेल हुन्छौँ। त्यसैले त्यतापट्टि पनि हामीले विशेष ध्यान दिनुपर्छ। म आग्रह गरेँ बडा महाराज धिराज पृथ्वीनारायण शाह, तपाईहरुमध्ये कतिलाई थाहा छ, कतिलाई जानकारी पाउन बाँकी होला। अघि हाम्रो डाक्टर केसीले भन्नुभएको थियो अमेरिका भन्दा जेठो देश हाम्रो भनेर। अमेरिकामा स्वतन्त्रता संग्राम चलिरहेको थियो ब्रिटिस साम्राज्यवाद विरुद्ध। 13वटा स्टेटहरू मिलेर 13वटा राज्यहरू मिलेर ब्रिटिस साम्राज्यवाद विरुद्ध लडाईँ चलिरहेको थियो अमेरिकी स्वतन्त्रताको लागि। त्यस बेलामा थोमस पेन भन्ने एउटा नेताले पर्चा बनाएर छर्नुभयो। नेपालका बडा महाराजा धिराज पृथ्वीनारायण शाहबाट हामी प्रेरणा लिउँ, साम्राज्यवादीहरूलाई कसरी परास्त गर्न सक्छ भन्ने कुराको प्रेरणाको स्रोत पृथ्वीनारायण शाहलाई बनाएर पर्चा छापेको छ। तर आज त्यो पृथ्वीनारायण शाहलाई यही देशभित्र घृणाको र अपमानको पात्र बनाइएको छ। त्यसो गर्दा पनि हामी नजाग्ने, जसले राष्ट्र बनायो उसको अपमानमा हामी रमाउने। एउटा इसाई मान्छे चाहिँ हरेक वर्ष त्यहाँ कीर्तिपुर गएर थुक्नु हुँदो रहेछ पृथ्वीनारायण शाहलाई सम्झेर। त्यो सब दृश्य हामी हेरेर बस्ने, हामी कोही नेपाली छैनौँ। ठिक छ, राज्य त उहाँहरूकै अनुकूल हो, राज्यले त्यस्तै थुक्नेहरूलाई प्रोटेक्सन दिन्छ, हामीलाई थाहा छ। हामी जनता सङ्गठित भएर त्यस्ता कार्यलाई निरुत्साहित गर्न सक्दैनौँ। म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, अब आगामी पुस 27 गते जसले पृथ्वीनारायण शाहलाई थुक्छ त्यो मानिस या त सुध्रिन्छ या नेपालमा हुनु हुँदैन। यस्ता राष्ट्र विरोधी प्रवृत्तिहरूलाई हामीले निरुत्साहित गर्न सङ्गठित हुनुपर्छ। यसको मतलब मैले हिंसाको लागि जाउँ, उहाँको चाहिँ उहाँहरू जसरी हिंसात्मक मानसिकता राख्नुहुन्छ हामी पनि हिंसाको सहाराबाट गरौँ भने होइन। मात्रै के भनेको हो भने राष्ट्र विरुद्धमा भएका, राष्ट्रियता विरुद्धका गतिविधिलाई जनस्तर, कथित जनस्तरबाट भएका गतिविधिलाई त जनस्तरबाटै मुकाबिला गर्न सकिन्छ नि। त्यसको लागि हामी अलिकता सङ्गठित प्रयास गरौँ भनेर पनि म आग्रह गर्न चाहन्छु। हामीले यो देश पाएका छौँ। मैले चाहिँ उल्टो दिशामा हिँडेको यात्री हो। मलाई पहिला केटकेटीमा पञ्चायतले देश बनाउँदैन भनेर भने, आफूभन्दा उमेर बढी भएका धेरै पढेकाहरूले चाहिँ भनेपछि होला भन्ठाने, अनि पञ्चायत फाल्न भएर हिँडियो। त्यसपछि अब अहिले म 56 वर्ष पुरा भएपछि कस्तो ठाउँमा आइपुगेको छु भनेपछि अब चाहिँ देश बचाएर मर्नु पर्ला है भन्ने ठाउँमा आइपुगेको छु। पहिला देश बचाएर अनि बनाएर मर्नु पर्नेमा मेरै जीवनकालमा उल्टो यात्रा हिँडिएछ। पहिला बनाउन हिँडियो, त्यसपछि लास्टमा मर्नुभन्दा अगाडि चाहिँ बचाउन हिँड्नु परेको छ। भनेपछि नेपालको राजनीतिक नेतृत्वले तय गरेको बाटो उल्टो छ भन्ने कुराको प्रमाण म जस्तो एउटा साधारण नागरिकको जीवनबाट पनि थाहा छ कि हामीहरू देश उल्टो बाटोमा गइराखेको छ। एकचोटि हामीले सबैले आफूलाई बिर्सौँ, देशलाई केन्द्रमा राखेर सोच्ने अभ्यास गरौँ। हामी विभिन्न संस्कार र संस्कृतिबाट आएका मानिसहरू छौँ र एउटा माउसेतुङ भन्ने नेताले भन्नुभएको थियो, उहाँहरूको भाषामा त हामी प्रतिगामी हो नि त, प्रतिक्रियावादी हो नि त। प्रतिक्रियावादीहरू बुर्जुवाहरू चाहिँ कागजका बाघ हुन्, उनीहरूलाई हामी सजिलै उपयोग प्रयोग गर्न सक्छौँ भनेर भने रहेछ। त्यो कुरा नेपालीमा पनि अनुवाद भर्खर कम्युनिस्ट हुनु खोजेको बेलामा। अनि मैले मेरो नेतालाई, त्यो बेलाको नेतालाई के भने निर्मल लामाजीलाई नेतालाई के भने मोहन विक्रमलाई होइन, यो त नेपालीमै अनुवाद गरिदिनु भयो तपाईँहरूले, प्रतिक्रियावादीहरूलाई सजिलै उपयोग प्रयोग गर्न सकिन्छ भनेर। अब उहाँहरू सबैले पढिहाल्छ, थाहा पाएपछि त कसरी उपयोग प्रयोग हुन्छ र भनेर मैले प्रश्न गरेको थिएँ। उहाँहरूले भन्नुभएको थियो तपाईँ थाहा पाउँदै जानुहुन्छ कसरी प्रयोग हुन्छ भन्ने कुरा भने त ठ्याक्कै प्रयोगमा आइराख्यो। गिरिजालाई पनि प्रयोग गरिदियो, कतिपय अवस्थामा राष्ट्रवादी भन्नेहरूलाई पनि प्रयोग गरिदियो।
विभिन्न निकायलाई प्रयोग गरिदियो। प्रयोग उपयोग गर्दा गर्दै यहाँसम्मको स्थिति आइपुग्यो। र डाक्टर केसीकै भनाइलाई म थप पुष्टि गर्छु, नेपालमा कम्युनिस्ट रहेनछ भन्ने छैन भन्ने उहाँको थेसिसको निष्कर्ष। तर मेरो एउटा निष्कर्ष चाहिँ के छ भने कम्युनिस्ट संसारभरिका कम्युनिस्टको आचरणले उनीहरू बिग्रिउन्, कम्युनिस्ट दर्शन उनीहरूले नबोकुन्, कम्युनिस्टका अरू सिद्धान्त नबोकुन्, तर संसारभरिका कम्युनिस्टहरूको एउटा विचार चाहिँ उनीहरूले छोड्दैन। त्यसकारणले उनीहरू कम्युनिस्ट हो। त्यो के हो भने जसरी भए पनि सत्ता पाउनुपर्छ, पाएको सत्ता जसरी भए पनि टिकाउनुपर्छ। यो चाहिँ संसारभरिका कम्युनिस्टहरूको एक मत हो, लागू हुन्छ। त्यसैले अहिले प्रचण्डले पनि केपी ओलीलाई गाली गर्दा के भन्नुभएको छ त्यसमा? के भने हामीले त यो अहिलेको संवैधानिक अवस्था व्यवस्थालाई उपयोग गर्दै समाजवादमा छलाङ मार्नुपर्ने, केपी ओली त यही व्यवस्थामा रहिरहन्छु भन्छ भनेर गाली गरेका छन्। उहाँहरू दस्तावेज पढ्नुहोस्। केपी ओलीको केही गल्तीहरूमध्ये एउटा चाहिँ यही व्यवस्थामा अडिएर बस्न खोज्यो, त्यसकारणले केपी गल्ती हो। अब त हामीले यो संविधान र यो व्यवस्था अवस्थालाई, यो राज्य संयन्त्रलाई उपयोग गरेर, यो संसदीय हैसियतलाई उपयोग गरेर हामी छलाङ मार्नुपर्ने, समाजवादमा पुग्नुपर्ने, एकदलीय ऐतनावादमा पुग्नुपर्नेमा ऊ त बहुदलीय व्यवस्थाकै समर्थन गर्छ। त्यसकारणले केपीलाई हटाउनै पर्छ भनेर लेखेको छ। हामीमध्ये कतिले पढेको छ? प्रचण्डले उहाँको पार्टीमा पेश गरेको दस्तावेज हो, कुनै हामीले बनाएको कुरा होइन। त्यसैले अलिकता मैले देखेको राष्ट्रवादी देशभक्त शक्तिमा राजनीतिको बुझाइमा, अन्यथा दलिनु होला, धेरैले धेरै बुझ्नु भएको छ, तर समग्रमा भन्दा बुझाइमा कमजोरी देखियो, रणनीतिमा कमजोरी देखियो, अनि सङ्गठन निर्माणमा कमजोरी देखियो। यो कमजोरीहरूलाई सुधार्दै हामी एउटा निष्कर्षमा पुगौँ र हामीले जुन नेपाली माटोको आवाज उठाएका छौँ, उठाउन सुरु गरेका छौँ, एउटा एकताबद्ध प्रयास गऱ्यौँ भने अन्ततः हामी विजयी हुनेछौँ। हामी विजयी नहुँदा को विजयी हुन्छ भने देश पराजय हुन्छ, देशको पराजय हुन्छ। हाम्रो पराजयसँग देशको पराजय जोडिएको छ। त्यसकारणले हामी सबैको सामूहिक प्रयास होस्। जय देश, जय जनता, जय भारत।